एक्सरसाइज गर्न लाग्यो लुट्यो ल यस्तोहरूसँग सुते छ यो डाका त यसलाई मैले जाने तेरो हजुरबाउको नलका हो त्यो राम्रोसँग चला राम्रोसँग सुत्न पनि दिँदैन यार बिहान बिहान एक्सर्साइज गर्ने हो भने बल्ल जिउ भन्छ के ओए सागरे ल त पनि कसरत गर् त ल मलाई झेउ लाग्छ हो एक चापड हानिदिन्छु खुलेको गरिदिए ल गोडा फ्याट आँखा तेरो फुटे छ क्या आँखा हेर्न सक्दैनस् ल ल ल ल एक्सर्साइज गर एक्सर्साइज कस्तो झेउ लाग्छ यार ओ ल यसरी नै तैँले कसरत गर्न थालिस् भने जिउ भन्छ हेरे केटा जिउ भन्छ ल गर गर अहिले घर आउलास् नि घर ए चप्पल चप्पलले हान्छु तेरो टाउको फुट्ने गरी हात उठाउन धेरै न्यून खोज्ने हात उठाउने केटी मान्छे छैन बिहान बाबुले ल्याङ गरे अहिले यसले ल्याङ गरे दिनै खराब जान्छ क्या मेरो ब्याग लिएर भागिहाल्छु अहिले खिमी आयो भने झन् तना हुन्थ्यो यार ओए जे लुकाइस् त्यहाँ केही पनि होइन के लुकाइस् त्यहाँ देखा जे लुकायो नि तँलाई के मतलब ए लुकाइस् आफूहरू खेलेपछि घरै नि मेरो
फालफाल ए बालफाल ना पछाडी हेर न ए बालफाल भने के पछाडी हेर ए बालफाल ना मेरो ब्याट र बल चोर्छस् होइन कहाँ जानलाई हो एकछिन यसलाई जिस्काउनु पर्यो के छ मायालु नरिसाउ न मायालु अरे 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 नरिसाउ न नरिसाउ पछाडि नलागे अगाडि लागिदिन्छु नि त अरे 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 रुक न मायाले बाधौ लौ रे सम रुक न ओए नरिसाउ न मायालु कस्तो रिसाएको हो मैना जेस खतरा रिसाउँछ केटी अहिले फेरि के भयो अया के पर्यो मेरो आँखामा खै खै के भयो छ र मैले हेरिदिन्छु होइन यिनीहरू के गर्दैछन् यहाँ लो मेरो ब्याट पनि यही रहेछ चोरहरू काम छैन कहाँ छैन अर्काको ब्याट चोर्ने लो फेरि काम हो ब्याट लो बल मात्र छ त कहाँ हराउँछ यार यो ब्याट यार शरम लाग्दैन यस्तो हान्छु र चोरहरू गाइजहरू भिडियो चाहिँ छोटो भयो त्यसको लागि आई एम भेरी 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 सरी अनि भिडियो कस्तो लाग्यो राम्रोलाई पनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब हान्दिन नबिर्सिनु होला अनि यो भिडियोको बिहाइन्ड द सिन्सहरू मेरो भ्लग च्यानलमा अपलोड भइसकेको छ आज बिहानै भ्लग च्यानलको लिङ्क मैले तल कमेन्ट सेक्सनमा पिन गरिदिएको छु गएर भ्लग च्यानल पनि सबैजनाले सब्सक्राइब गरिदिनु तल कमेन्ट सेक्सनमा एउटा लिङ्क छ त्यहाँ गएर क्लिक गरेपछि सिधै भ्लग च्यानलमा पुग्नुहुन्छ है सबैजनाले गएर सब्सक्राइब गरिदिनु त्यता पनि अब रेगुलर भिडियो आइरहेको छ अनि अब हामी मिल्नेछौँ 5-6 दिनपछि फेरि तबसम्म हेर्दै गर्नुहोला सागरेको घर बाई बाई